वाडा अध्यक्षलाई र वाडा अध्यक्ष मार्फत सम्पूर्ण वाडा कमिटीलाई तपाईहरुले धन्यवाद दिनै पर्छ। तपाईहरु यति भाग्यमानी विद्यार्थी हुनुहुन्छ, तपाई यति भाग्यमानी अभिभावक हुनुहुन्छ कि दुई नम्बर वार्डमा रमाइलो बेउही क्याम्पसमा कार्यपोखरी गाउँपालिकाका सबै वार्डका विद्यार्थी, कोही कोही बेलबारी नगरपालिका पारिबाट आउने पनि छन्, सबै वाडाबाट विद्यार्थी पढ्छन्, तर छात्रवृत्ति दुई नम्बर वार्डले मात्रै दिएको छ। धन्यवाद कार्यक्रमका सञ्चालक तथा वार्ड नम्बर दुईका वडा सचिवज्यू, कार्यक्रमको अध्यक्षता गरिरहनुभएका दुई नम्बर वडाका वडा सचिवज्यू, कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका शिक्षा विकास माविका प्रभाव, आज हामी एउटा कार्यक्रममा छौँ, रमाइलो क्याम्पस भन्सावारी पढौँ, छात्रवृत्ति पाई अगाडि बढौँ। अब यसलाई मैले थोरै क्याम्पसको अध्यक्ष हुनुको नाताले र यो कार्यक्रम क्याम्पसलाई लक्षित गरी वडा अध्यक्षज्यू मार्फत सबै वडाका वडा सदस्यहरूले ल्याउनु भएको छ। यो क्याम्पस स्थापनाको विषयवस्तुलाई अलिकति जोड्न मन लाग्यो, यसको थोरै पृष्ठभूमिमा जान मन लाग्यो, रमाइलो बहुमुखी क्याम्पस किन स्थापना भयो भन्ने सन्दर्भ अलिकति जोड्न मन लाग्यो। त्यति बेला पनि जति बेला 2048 सालमा रमाइलो बहुमुखी क्याम्पस स्थापना भएको थियो, त्यति बेला पनि समाजमा दुई वर्ग थियो, एउटा हुने खाने वर्ग र अर्को हुँदा खाने वर्ग। हामीले यो हुँदा खाने वर्गको लागि लक्षित गरेर यो क्याम्पस स्थापना गरेका थियौँ। त्यति बेला पनि एक खालका पहुँच हुने मान्छेहरू सुकुना बहुमुखी क्याम्पस, विराटनगर, काठमाडौँ गएर पढ्थे र हाम्रा गरिबका छोराछोरीहरू उच्च शिक्षा प्राप्त गर्नका निम्ति कहाँ जाने भन्ने एउटा व्यापक चासोको विषय थियो। त्यो चासो हुँदाहुँदै यहाँ हाम्रा अग्रजहरूले केही छलफल गरेर केही योगदान गरेर यो योगदानको विषयलाई जोड्नुहुन्छ भने एकजना लक्ष्मी कोइराला भन्ने सर हुनुहुन्छ, उहाँले त्यति बेलाको जमानामा यो एरियामा जग्गा किन्नुहुन्थ्यो भने त्यति बेला उहाँले 4 बिघा जग्गा किन्न सक्ने पैसा रमाइलो बहुमुखी क्याम्पसको लागि दान गर्नुभएको थियो। त्यस्तै साबिलाल धिमालले 5 वाडा अध्यक्षलाई र वाडा अध्यक्ष मार्फत सम्पूर्ण वाडा कमिटीलाई तपाईँहरूले धन्यवाद दिनै पर्छ। तपाईँहरू यति भाग्यमानी विद्यार्थी हुनुहुन्छ, तपाईँ यति भाग्यमानी अभिभावक हुनुहुन्छ कि दुई नम्बर वार्डमा रमाइलो बहुमुखी क्याम्पसमा कानेपोखरी गाउँपालिकाका सबै वार्डका विद्यार्थी, कोही कोही बेलबारी नगरपालिका पारिबाट आउने पनि छन्, सबै वार्डबाट विद्यार्थी पढ्छन्, तर छात्रवृत्ति दुई नम्बर वार्डले मात्रै दिएको छ। त्यो अर्थमा पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ, त्यो अर्थमा पनि उहाँ वार्ड अध्यक्षज्यू धन्यवादको पात्र हुनुहुन्छ। अरू वार्डका साथीहरूले यो पैसा छुट्याएको छैन, उहाँले जुन हिसाबले तपाईँहरूलाई लक्षित गरेर, अलिक गरिब जेहेन्दार विद्यार्थीहरूलाई लक्षित गरेर छात्रवृत्ति दिनुभएको छ, यो मैले अघि भनिसकेँ, यो धन्यवादको पात्र पनि हुनुहुन्छ। र यो छात्रवृत्ति गत वर्ष अर्कै प्रक्रिया मार्फत सिधै क्याम्पसलाई दिने व्यवस्था गरेको थियो, अहिले सिधै विद्यार्थी र विद्यार्थी अभिभावकको हातमा दिउँ। त्यसो गर्दाखेरि उहाँहरूले पनि पाए जस्तो को छात्रवृत्ति त पायौँ भन्नुभयो, तर सिधै क्याम्पसमा पैसा गयो, कसैले हामीले छात्रवृत्ति पायौँ भन्ने अनुभूति गर्न सक्नु भएन। यसपालि तपाईँहरूलाई प्रत्यक्ष रूपमा उहाँले दिनुहुँदैछ र यो छात्रवृत्ति ज जसले पाउनुहुन्छ अब क्याम्पसमा तपाईँहरूले दोहोरो छुट पाउनुहुन्न, यो कुरा तपाईँहरूले क्लियरली बुझ्नुपर्छ। जतिले छात्रवृत्ति पाउनुहुन्छ दोहोरो छात्रवृत्ति क्याम्पसमा पाउनुहुन्न। अब छात्रवृत्ति पाउनुको मतलब वाडाले तपाईँहरूलाई किन पैसा दिइरहेछ, किन छात्रवृत्ति दिएर अगाडि बढाउन खोजिरहेछ भने तपाईँका बच्चाहरू, तपाईँका विद्यार्थीहरू र विद्यार्थी भाइहरूले राम्रोसँग पढेर यो देशका लागि, यो समाजका लागि अब अगाडि बढ्नका निम्ति तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। अब छात्रवृत्ति पाउने भोलि पढ्न चाहिँ नपढ्ने, एक्जाममा सबै विषयमा फेल गर्ने हो भने छात्रवृत्ति दिएको अर्थ हुँदैन। त्यसकारण वाडाले जुन एउटा सङ्कल्प गरेर तपाईँलाई छात्रवृत्ति दिएको छ, विद्यार्थी भाइ बहिनीहरूले त्यही हिसाबले मेहनत गरेर पढेर र उत्तीर्ण भएर पनि देखाउनुहुनेछ। आगामी दिनमा फेरि क्याम्पस पढ्नलाई एउटा आधार, छात्रवृत्ति पाउने एउटा आधार भनेको जेहेन्दार विद्यार्थी पनि हुन्छ। ज जसले पढेर पास गरेर हुन्छ फेरि छात्रवृत्ति पाउँदा, अहिले 11 पढ्नेले पनि पाउनुहुँदैछ, बिएबिबिएस फर्स्ट सेकेन्ड थर्डमा पढ्नेले पाउनुहुँदैछ। अब 11 पढ्नेले अहिले जसले पाउँछ नि, तपाईँहरू आज छात्रवृत्ति पा, तर छात्रवृत्ति लिने पढ्न चाहिँ नपढ्ने अनि किताबै नहेर्ने अनि अहिलेका यी अहिलेको यो विद्यार्थी भाइ बहिनीको उमेर भनेको पढ्नु, तपाईँहरूले समाजलाई कसरी दिशा देखाउन सक्नुहुन्छ, अहिले तपाईँहरूको उमेरले देखाउँछ, तपाईँहरूको
त्यसमा निर्भर गर्छ। तसर्थ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक सफलताको पनि मैले अग्रिम शुभकामना दिएँ। राम्रो पढ्नुहोस्, पास गर्नुहोस् र जो जो अभिभावकहरूले पाउनुहुँदैछ आफ्ना बच्चाहरूलाई अलिकति केयर गरेर पढ्नतिर अलिकति ध्यान दिन लगाउनुहोस्। र अन्तिममा फेरि पनि वाडा अध्यक्ष मार्फत वाडा कार्यालयका सम्पूर्ण टिमलाई रमाइलो क्याम्पसको अध्यक्षको तर्फबाट उहाँहरूलाई वरिपरि धन्यवाद। आगामी दिनमा पनि रमाइलो क्याम्पस निरन्तर लागि पर्नुहुनेछ भन्ने आशा